यस श्रृङ्खलाका प्रायोजक लामा एकाउन्टिङ ज्याक्सन हाइट न्युयोर्क मालिङ्गो रेस्टुरेन्ट एन्ड बार सनिसाइड न्युयोर्क होम मेड फलाफल रेस्टुरेन्ट अस्टोरिया न्युयोर्क हिमालयन एकाउन्टिङ ग्रुप एलएलसी ज्याक्सन हाइट न्युयोर्क शेर्पा कुरियर एक्सप्रेस एन्ड शेर्पा मुभर्स ज्याक्सन हाइट्स न्युयोर्क ल अफिस अफ केशवराज सिराई मेनहारन न्युयोर्क दर्शक महानुभावहरू स्वागत छ सिधै आज म सम्प्रेषणको दोस्रो सेगमेन्ट आइपुगेको छु सधैँ चाहिँ पहिलो सेगमेन्ट अमेरिकामा भएका प्रोग्रेसनका कुराहरू मिसन द मोसन मैले जस्ताको तस्तै राखेँ र धेरै ढिलो नगरिकन यसपालि म साह्रै पुलकित भएको छु आइ एम सो एक्साइटेड यो सिजनमा वर्तमानमा र राइट नाउ हाम्रो सामु आउनुभएको छ नेपालकी चर्चित नायिका अरू शब्द पनि प्रयोग गर्न सकिन्थ्यो तर किनकिन उहाँलाई भन्दा उहाँलाई सम्बोधन गर्दा नेपाली चलचित्र जगतले चर्चित भन्ने शब्द नै प्रायः रोज्ने गर्छ त्यसैले अमेरिकाबाट प्रस्तुत यो कार्यक्रम सम्प्रेषणमा पनि मैले चर्चित शब्द नै रोजेर उहाँलाई प्रस्तुत गर्दैछु रेखा थापाजी स्वागत छ सम्प्रेषणमा नमस्कार अत्यन्तै खुसी लाग्यो तपाईँसँग साक्षात्कार गर्ने अवसर पाएको थिएँ नेपालमा हुँदा सोलो के इन दिस केस यहाँ आएर एटलिस्ट भेट भयो र तपाईँसँग अन्तर्वार्ता हुँदा पनि बलाकसारी गर्ने अवसर पाएँ कति राम्रो मैले पनि प्रत्येक पाहुनासँग त्यही भनेको छु अन्तर्वार्ता नगरौँ अन्तरङ्ग वार्ता गरौँ अन्तर्मनका कुरा गरौँ मनबाट बोलौँ त्यसो भएपछि ढाट्नु पर्दैन छल्नु पर्दैन पछि बात लाग्दैन ढाट्यो भने पनि बनाउ कुरा गर्यो भन्ने हुँदैन है त्यो नपरोस् मनबाट कुराहरू आओस् थ्याङ्क यू सो मच तपाईँले नै मलाई कम्फर्ट दिइदिनु भयो र अलिकति भारी पनि फिल भयो पुरानो कलाकार के भन्नुभयो लामो समय दर्शकौँ छोडेकोले त्यसले त्यो शब्दले गरिकन मलाई पीडा पनि हुन्छ अमेरिका 10 वर्ष बसाइमा जानी नजानी सबै मञ्चहरूमा अभिनेता शैलेश श्रेष्ठ भन्दा पीडा बोध बाहेक भएन क्या त्यो कारणले थ्याङ्क यू सो मच अगेन थुप्रै प्रसङ्गहरू छ सर्वप्रथम त न्युयोर्कको यो व्यस्त समयमा पनि बाहिर सम्भवतः हिमपात भइरहेको हुनुपर्छ अहिले कस्तो छ बाहिर सायद हामी गर्मी लिएर आएको हजुर हजुर हुन्छ कार्यक्रममा थुप्रै प्रश्नहरू आइपुगेको छ रेखाजी यहाँ आइपुग्नु भयो भनेपछि सम्प्रेषणमा केही प्रश्नहरूको ओहिरो लागेको छ स्वभावतः एकै खालको प्रश्नहरू धेरै आएका छन् रेखा थापाको छोटो लुगाको कुरा निजी प्रसङ्गहरू तर तपाईँलाई म एउटा कुराको एस्योरेन्स गर्छु यो वार्तामा म सकेसम्म तपाईँले भन्न चाहनु भएन भने तपाईँको निजी कुराहरू गर्ने छुइनँ दुईवटा कुरा गर्दिनँ म एउटा तपाईँका निजी जीवन जो कहिलेकाहीँ पब्लिक हुन्न भन्न पनि पाइन्छ तर तपाईँलाई जटिल छ तपाईँहरू जस्तो एउटा जुन व्यक्तित्व छ तपाईँहरूलाई गाह्रो हुन्छ आई नो द्याट र अर्को तपाईँको उमेर सोध्दिनँ म यसपालि एनिवे म सोध्दिनँ उमेर तपाईँलाई र प्रश्न कहाँबाट सुरु गरौँ भन्दा अमेरिकामा आउनुभएको छ चलचित्र जगतकै या सम्बन्धित कुनै कामले नै आउनुभएको भन्ने ठान्दछु के कामका लागि आउनुभयो यहाँ चाहिँ चलचित्र क्षेत्रको बजार विस्तार गर्न कसरी सकिन्छ एक दोस्रो कुरा हामी चलचित्र निर्माणका लागि एउटा योजना बनाएर आएका थियौँ र हामीले नेपालमा मात्रै जुन बजार सीमित थियो त्यो सीमित बजारलाई चाहिँ विश्वभरि कसरी फैलाउन सकिन्छ भन्ने कुराको जिज्ञासा ज्यादै हुन्थ्यो मलाई र हिङ्ग्या टाँसिदाई र म चाहिँ त्यही सिलसिलामा उहाँको अमेरिका टु नाम दिएर हामी चाहिँ विभिन्न पत्रकार मित्रहरूसँग पनि भलाकुसारी गरिरहेका छौँ र विभिन्न व्यवसाय गर्ने यहाँका सम्माननीय हुन्छ कि एनआरएन दाईहरूसँग कुरा भइरहेछ मतलब नेपाली चलचित्रप्रति उहाँको चासो र नेपाली चलचित्रलाई चाहिँ उहाँले कसरी कुन रूपले हेर्नुहुन्छ हुँदो रहेछ भन्ने कुरा सबैबाट सकारात्मक प्रतिक्रिया पाएको छु मलाई विश्वास छ यो यात्राले केही न केही राम्रो रिजल्ट दिन्छ यसको मतलब तपाईँहरूको जुन चलचित्र विकासको कुरा छ प्रवर्धनको कुरा छ सो डायस्पोरासम्म आइपुग्दाखेरि यसको थप सम्भावना तपाईँले देख्नु एउटा कुरा जोडिहाल्छु एउटा गजबको रियलाइजेसन पाएँ रिसेन्टली तपाईँको एउटा अन्तर्वार्ता मैले हेरेँ हिजो या अस्ति मात्रै नेपाल रहँदासम्म र पटक पटक तपाईँ र तपाईँ जस्तो थुप्रै चर्चित मान्छेहरूले
यो विदेश गएका त हो नि पलायन भएका त हो नि डायस्पोराको अब के नै अवस्थो छ र भन्ने किसिमको एकदम यसको इग्नोर गर्ने खालको तपाईँहरूको स्टेटमेन्ट आउँथ्यो तर पछिल्लो तपाईँको स्टेटमेन्टमा साह्रै ठुलो रियलाइजेसन पाएँ कि तपाईँले रियलाइज गर्नुभयो म यहाँ आएर त्यो महसुस गरेँ मैले म कति गलत रहेछु र म जस्तै कयौँ मान्छेको मानसिकता मानसपटलमा त्यही कुराहरू गुन्जिरहेको होला त्यही कुराहरू सोचिरहनु भएको होला तर हामी गलत रहेछौँ यहाँ आएर यहाँको परिवेश र यहाँको नेपालीहरूले गरेका जीवन भोगाई र उहाँको क्रियाकलाप देख्दाखेरि चाहिँ म प्रभावी प्लस गर्वान्वित भएको छु र हामीले जे सोच्थ्यौँ नेपाल बसेर हामी एउटा कुरा जसले हामी नेपालीहरू सबभन्दा माइनस पोइन्ट सबै हामी नेपालीहरूको जहिले पनि नकारात्मक मात्रै सोच्छौँ कि सकारात्मक सोच्दैनौँ त्यस कारण यहाँ आइसकेपछि चाहिँ अब म गएर भन्न सक्छु कि हामी गलत छौँ साह्रै राम्रो सन्देश लिएर जानु भनेको त्यो बाटो जहिले जहिले सुन्दा मलाई पनि दुःख थियो हामी पनि राष्ट्रवाद त्यतिकै गरेर आन्दोलनहरू होमिएका मान्छेहरू राष्ट्रवादका थुप्रै थुप्रै गीत गाएर यहाँ बसेर भौतिक शरीर यहाँ भए पनि मन त तपाईँहरूको नेपालमै छ नि तपाईँले गरेका हरेक एक्टिभिटिज यहाँ आर्थिक स्थिति देखेर जति पनि आय स्रोतहरू कमाउनु छ अभियसली त नेपालमै जाने हो आफ्नो भनेपछि हामीलाई हाम्रो देशलाई डाइरेक्ट इन्डाइरेक्ट यहाँ बसे तापनि भौतिक शरीर यहाँ भए तापनि आर्थिक हिसाबले चेतनाका हिसाबले जुन प्रकारले सोचिदिनुहुन्छ राष्ट्रको निम्ति त्यो त हाम्रो लागि त गर्वान्वित हामी वहाँ बसेर काम गर्छौँ अरू नेपालीहरू एउटै त हो कुरा बरु हामीले त्यहाँ बसेर केही गर्न सकेका छैनौँ होला एटलिस्ट यहाँ बसेर विदेश बसेर विदेश बसेका सम्पूर्ण नेपालीहरूले राम्रो गरिदिइरहनु भएको छ त्यसको त्यसै कारण पनि त देशको विकास पनि भइरहेछ आर्थिक अहिले देश कहाँबाट चलिरहेछ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो एकदमै म किनभने त्यो होइन म त नेपालमा हुँदाखेरि चाहिँ हजुरको यही कार्यक्रम मार्फत मान्छेहरूले रेखा थापालाई आवरणमा चिनेका हुँदा हुन्छ नि रेखा थापा स्क्रिप्ट बोल्छे रेखा थापा जे मनमा लाग्यो त्यही बोल्छे या बनावटी बोल्छे छोटो लुगा लगाउँछ त्यो त मेरो चलचित्रको चरित्र मात्र हो वास्तविक रेखा थापा के हो भन्ने कुरा बुझ्नको लागि चाहिँ या चाहिँ विचार बुझ्नु पर्यो या चाहिँ यस्तै अन्तर्वार्ताबाट पनि थाहा हुन्छ आफ्नो म नेपाली केटी हुँ म पनि मेरो पनि सामाजिक मान मर्यादा छ म पनि कसैकी छोरी चेलीबेटी हुँ तर मलाई चाहिँ जहिले पनि जजमेन्ट गर्दाखेरि चाहिँ चलचित्रभित्रको चरित्रलाई लिएर जजमेन्ट गरियो जुन चाहिँ गलत हो त्यही त बडो अजिबको अन्धराष्ट्रवाद छ नेपालमा अब एक किसिमको सामन्तवादको तपाईँको अन्त्य भइसकेको छ तर समाजमा रहेको सामन्तवादको जुन एउटा जर्जर छ नि त्यो अझै पनि छ त्यो के भने हामीमा देखिएको हिपोक्रेसी म के दृश्यहरू अहिले जल्दी हेर्छु टेलिभिजनको पर्दाहरूमा नायक नायिकाहरू गीत गाएर मन्दिरको तल स्तूपाको तल अह म देशको निम्ति मर्छु म प्राण गर्छु त्यो गर्छु हामी पनि त्यसै भनेर निस्केका हौँ हामीले पनि छोडेका होइनौँ नि त एकपटकको नेपाली सबै नेपाली भनेर हामी मर्ने बाँच्ने कसम त देशकै निम्ति खाएका हौँ नि तर म कहिले कहीँ यस्तो दृश्यहरू देख्छु ती मान्छेहरू धमाधम पलायन भइरहेको छ पलायन शब्द कतिलाई मन पर्दैन आइनो र कति मान्छे त दुई नम्बरी धन्दाबाट र विभिन्न मान्छेबाट चाहिँ यहाँ आउनको निम्ति पनि एक्ज्याक्टली म त्यो दृश्य देखेर ठिक लाग्छ अहिले किन त्यो आडम्बर छ हामीमा तपाईँको रियलाइजेसनलाई म साह्रै सम्मान गर्छु धेरै कम मान्छेहरूले मात्रै यति छोटो समयमा चाहिँ रियली अनेस्टली एडमिट गर्छ हजुर कलाकारको हिसाबले पनि हाम्रो सम्बन्ध छ होइन मैले एज अ कार्यक्रम चलाउने प्रस्तुतता भन्दा पनि कलाकारको हिसाबले म हजुरलाई अझ बढी सम्मान गर्छु त्यो हिसाबले मैले एउटा नठाडिकन एउटा मैले कहिले पनि सुन्नुहोस् मलाई मलाई एउटा दुईवटा कुरा मन पर्दैन एउटा मलाई डिप्लोमेटिक त्यति हुन मन लाग्दैन डिप्लोमेटिक हुनु भनेको चाकडी गर्नु हो जस्तो लाग्छ है मलाई चाहिँ म डिप्लोमेटिक गर्न सक्छु तर म बन्द हुँ किनभने त्यो डिप्लोमेटिक हुँदाखेरि कहीँ न कहीँ कतै न कतै चाकडीको गन्ध आउँछ एक दोस्रो कुरा मलाई कसैलाई पनि उचाल्न या पछाड आउँदैन म जे देख्छु त्यो स्पष्ट बोल्ने केटी हो दुई र अर्को कुरा तपाईँ सेक्रेटरी के भन्नु भने म वास्तवमा अध्ययन गर्नै आएको थिएँ अध्ययनको मतलब यहाँ आएर युनिभर्सिटीमा पढ्ने या कुनै किताब कलेज गरेर पढ्ने होइन व्यक्तिको पनि अध्ययन गर्न सकिन्छ समाजको पनि अध्ययन गर्न सक्छ यो देशको बारेमा के हो त अमेरिका
आज नेपाल जाने साथै तपाईले पाँचवटा दसवटा चाहिँ क्रेडिट कार्डहरु फुत्त फाल्नुहुन्छ साथीलाई तिर्न लाउनुहुन्न एउटा सपना तपाईले बेचिरहनु भएको छ नि त्यहाँनिर तर तपाईले आएको तेस्रो दिनदेखि बसबै काम गरेको अरूको घर सफा गरेको कुन कथा किन भन्न सक्दैनौ त हामी यहाँबाट हामी चुकेको छौँ नि त्यो हेतुकृषि हामीमा पनि छ म तपाईँले एउटा कुरा पक्रिहालेँ मैले तपाईँ यो शिक्षाको बारेमा बडो कन्ट्रोभर्सियल कुराहरू तपाईँले बारम्बार गर्नुभएको छ केही कुराहरूसँग म सहमत छैन तपाईँले केही कुरामा के भन्नुभएको छ भने शिक्षा मैले पढिनँ त के भयो र तर मैले 12 वर्ष चलचित्र पढेँ यावत कुराहरू भनेर तपाईँले भन्नुभएको छ तर त्यसो नभनेर मैले अहिले पढ्न सकिनँ तर मैले पढेको भए राम्रो हुन्थ्यो भनेर एकाडेमिक क्वालिफिकेसन र त्यसको भ्यालुलाई तपाईँले अलिकति मर्यादित बनाइदिनु पर्थेन र हामी कलाकारलाई अहिले कलेज खोल्यो होला अहिले विभिन्न इन्स्टिट्युटहरू छ होला होइन त्यो समयमा कलाकार बन्नका लागि तपाईँ 16 स्टार्ट हुन्थ्यो आफ्टर एसएलसी तपाईँ के बन्ने भनेर तपाईँको हातमा हुन्छ तपाईँ कुन मार्गतिर जाने तपाईँ के पेसा अपना पढ्ने भनेकै हाम्रो नेपालीहरूको दिमागमा के छ भने पढेर जागिरै खानुपर्छ डक्टरै हुनुपर्छ पाइलटै हुनुपर्छ इन्जिनियरै हुनुपर्छ भन्ने धारणा छ संस्कार छ अब मैले आफ्टर एसएलसी के गर्ने भने मलाई डक्टर बन्नु थिएन मलाई पाइलट बन्नु थिएन मलाई इन्जिनियर बन्नु थिएन मलाई के बन्नु थियो आर्टिस्ट बन्नु थियो आर्टिस्ट बन्नका लागि मैले क्यामरा अगाडि पढ्नु पर्थ्यो एक्सन कटै पढ्नु पर्थ्यो त्यस कारणले गर्दा यदि हाम्रो छिमेकी राष्ट्रमा पनि छ यदि मेरो पोजिसनमा र मैले जुन वर्षहरू बिताएँ र जुन प्रकारको मेहनत गरिरहेको छु त्यो हिसाबले त मलाई के एउटा के सुनेको थिएँ मैले सर्टिफिकेट मान्ने समथिङ के दिन्छ अरे ओके तर हाम्रो राज्यको नीति त्यो छैन त्यस कारण मैले पाएन होला हाम्रो इन्डस्ट्रीलाई त्यही नजरले अहिले आएर छ हिजो थिएन है त्यो एउटा कुरा हो र म मेरो विचारमा चाहिँ मैले कुनै शिक्षा पूर्ण रूपले हासिल गरिसकेका छैन अहिले पनि चलचित्र नै पढिरहेको छु अभिनय नै पढिरहेको छु म पोख्त भइसकेका छैन म अझै पनि विद्यार्थी जीवनमै छु म त्यो व्यक्ति नमरुन्जेलसम्म पनि विद्यार्थी नै रहन्छ यदि म सिक्ने चरण कहिले सकिन्छ म सिकिरहेको छु म अध्ययनशील मान्छे हो म अध्ययन गरि नै रहेछु होला मैले कलाकार बन्नु थियो मैले कलाकार बन्नको लागि एकाडेमिकली क्वालिफिकेसन चाहिँ के को कुन सब्जेक्टमा गर्ने त त्यतिखेर त थिएन त्यो नीति भनेपछि मैले आर्ट्सै लिएर पढेको थिएँ भने नि कमर्सै लिएर पढेको थिएँ नि आखिर एक्टिङमा त मलाई केही प्लस पोइन्ट त हुँदैन थियो नि त हुन्थ्यो कि कसरी हुन्थ्यो के अधिकारी दीक्षित भयो भन्ने न्युज पढ्नु तर अहिलेको परिप्रेक्ष्य र हिजोको स्थिति फरक थियो कुरा त्यति हो फेरि 4 छोटो प्रश्नहरू छ त्यसलाई फेरि पर्सि अलिकति इलाबोरेट गरौँला तपाईँले एकदम धेरै पटक जिद्दीका साथ भन्नुभएको छ म यस्ती केटी म उस्ती केटी के छ अर्थ यसभित्र कम्प्लेक्स पीडा या तपाईँ प्राउड के हो यो के सन्देश हो तपाईँको तपाईँलाई म 4 प्रश्न राख्छु तपाईँ नायिका कि अभिनेत्री अभिनेत्री अफकोर्स अभिनेत्री तपाईँले भनेर हुन्छ मैले भनेर हुन्छ तर धेरै ठाउँमा तपाईँले जिद्दी गर्दा पनि पुच्छरमा तपाईँ जोड्नेहरूले अभिनेत्री भनेर लेखिदिएको छैन अधिकांश ठाउँमा यसकारणले नायिका लेखेको होला कि टिन लाओ म बजारमा म दर्शकको मागको नायिका भएर होला दर्शकहरूले अझै पनि मलाई टिन एज देख्नुहुन्छ अहिले पनि लेख्ने साथीहरूले पनि मलाई टिन एज देखेर होला सायद
होइन भने चाहिँ डिफाइन गर्दैन डेफिनेटली गर्छ नि होइन भने तपाईँ तपाईँले भन्न सक्नुहुन्छ नि त मेरो वर्ष बिताएपछि तपाईँ यदि पत्रकारिता गर्नुहुन्छ र पत्रकारिताको हिसाबले चाहिँ म तपाईँको एङ्गलबाट मलाई हेर्दाखेरि चाहिँ तपाईँले वरिष्ठ लेख्ने कि कनिष्ठ लेख्ने कि अभिनेत्र लेख्ने कि नायिका लेख्ने त्यो तपाईँको चेतनामा निर्भर गर्ने कुरा मेरोमा होइन त्यही त सोफार मैले नायिका भन्दा लेख्न सक्ने हैसियत भएन अझै पनि सम्प्रेषणमा मैले नायिका मात्रै लेख्नुपर्ने र तपाईँले केही जिद्दीका साथ केही चरित्रहरू म गर्दिनँ भनेर पनि साह्रै अगाडि नै तपाईँले रुल आउट गर्नुभएको छ जिन्दगीलाई म दिदी हुँदै हुन्न भाउजू हुँदै हुन्न आमाको रोल खेल्नु पर्यो भने त म फिल्म नै गर्दिनँ तपाईँले गलत सुन्नुभयो त्यो चाहिँ भाउजूको रोल आमाको रोल मैले एउटा नायिकाको अथवा एउटा एउटा हुन्छ नि लिडिङ गर्न सकुन्जेलसम्म लिडिङ गर्ने हो त्यसपछि जुन सेकेन्ड लिड थर्ड लिड म गर्दिनँ ल मेरो तिनवटा चलचित्र हेर्नुहोस् भनेर भन्नु पर्यो भने के नाम दिनुहुन्छ मैले एक्सेप्ट यो आर्टिस्ट तपाईँ प्रस्तुत पनि हुनुहुन्छ रेखा थापाको इन्टरभ्यू लिइरहनु भएको छ म मेरो बारेमा अथवा रिसेन्ट मेरो मुभी के छ हिजो के खेलिरहेको थिएँ भन्ने कुराको अध्ययन नगरी कसरी अन्तर्वार्ता लिइरहनु भएको छ नि त तपाईँले मैले अभिनेत्री के आधारले भने पर्फर्मेन्सको आधारले पनि भनेको हुन सक्छु नायिका होला तर मेरो अभिनेत्री यो रेखा थापाले किन पटक पटक भन्छे भन्नका लागि मेरो चलचित्रको अभिनय हेरिदिनु भएको थियो नि त हुन्थ्यो नि तपाईँले त्यसपछि त्यो चाहिँ मैले मिस गरेको छु अलिअलि मिस दाटो होइन अब परदेशमा चाहेर पनि थुप्रै चलचित्र हेर्न सकिँदैन पछिल्लो नयाँ चलचित्रहरूको केही सिनहरू हेरेको छु जहाँ हमेसाको रिसेन्टली मैले ट्रेलर हेरेको छु मलाई अलिकति खट्केको कुरा चाहिँ जुन अभिनेत्रीको जुन स्ट्याटसको कुरा गर्दाखेरि तपाईँले क्लियर रुल आउट गर्नुभएको छ नि म आमा चाहिँ हुन्न दिदी चाहिँ हुन्न र भाउजू चाहिँ हुन्न भन्ने तपाईँको जिद्दी पछाडि अभिनेत्रीसँगको इन्टरकनेक्सनले त्यति जस्टिफाई गर्छ जस्तो लाग्दैन तपाईँ यदि चलचित्र अभिनेत्री भनेर तल क्याप्सन लेखाउन चाहनुहुन्छ भने सबै भूमिकाहरू जीवन्त गर्ने तपाईँको साहस हुनुपर्छ अहिले पनि मेरो त्यस्तो प्रकारको भूमिका आएको खण्डमा मैले गर्न सक्छु तर भोलिको दिनको कुरा गर्दा चाहिँ म भोलि मेरो यो यो नामको पछाडि अरू कुनै ट्याग गर्न चाहन्छु हुनसक्छ निर्देशक हुनसक्छ निर्माता त अहिले पनि हुँ होइन त्यो भएको भएर चाहिँ म पछिको दिनमा चाहिँ निर्माता निर्माता फोर्स निर्माता अब त्यस्तै खालको छोटो प्रश्न थियो केटी कि महिला तपाईँ अब त महिलै होला निजी प्रश्न सोधेको छैन मैले महिलै हो महिला हो तर जिद्दी गरेर म यस्तै केटी म उस्तै केटी भनेर गजबको जिद्दी छ कहिले काहीँ मानसिकता भने कहिले काहीँ आम पब्लिक र आम दर्शकको लागि र म महिला पात्र हुँ चलचित्र क्षेत्रको तर मेरो मम्मीको लागि सायद म केटी हुँला मेरो साथीहरूको लागि म केटी हुँला मेरो अरू साथीहरूको लागि केटी साथी हुँला म त्यस कारण कहिलेकाहीँ फुस्किन्छु झाड बिउनाको जिब्रो फुस्किहाल्छ त्यही त अनि फेरि यो पढाइकै क्रममा चलचित्र विकास बोर्डको प्रसङ्ग जोड्छु त्योभन्दा अगाडि एउटा प्रश्न छ एकदम जटिल प्रश्न यस अर नो जवाफ आए त झन् राम्रो आएन भने बाध्य छैन तपाईँ माओवादी कि लोकतन्त्रवादी तर माओवाद मलाई मनपर्छ विचार मनपर्छ भनेर निकै ठाउँमा तपाईँले आफ्नो राजनीतिक रङ्ग दिएर धकेल्न खोजिरहेको छुइनँ स्वेच्छाले तपाईँ कुनै पनि पार्टी डिक्लेयर गर्नुहुन्छ भने पाइन्छ त्यो आन्दोलनमा म पनि होमिएको मान्छे हो त्यो भएर म तपाईँलाई एकदम कम्फर्ट जोन दिइरहेको छु रेखाजीलाई अलिक गाह्रो परे जस्तो छ यो बिचमा उहाँको अहिले पछिल्लो चलचित्रको एउटा ट्रेलर देखाउँछु दर्शक महानुभावहरू हमेशा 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 हजुरमै हुन्छु म ओ हमेशा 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 हजुरमै हुन्छु म हजुरलाई दुख्दा हजुरको दुःखमा सँगसँगै दुख्छु म
होइन दर्शक महानुभावहरू एक घुटकी पानी पिउनु भयो जस्तो छ अलिक सरी मैले पानी चाहिँ अफर गरेको थिएँ र अब निरन्तर रूपमा अलिकति अहिले अहिले खाउँला मसाला टी खानुपर्छ एकछिनमा यहाँ पाइन्छ थ्याङ्क यू हामी कुराको प्रसङ्ग अलिकति चलचित्र विकास बोर्डसँग जोडिरहेको थियौँ अब चलचित्र विकास बोर्डको विगत म पनि राम्ररी जान्दछु प्रायः प्रायः सबै मानिस जो जति त्यहाँ पुग्नु भएको छ राजनैतिक नियुक्ति थियो त्यति बेलाको पञ्चायत शासनकालमा निर शाह र पछि आएर यादव खनाल भन्नुहुन्छ कि शैलेश आचार्य भन्नुहुन्छ या पछिल्लो अमरगिरीजीदेखि लिएर पछाडिका सबै मान्छेहरू कुनै न कुनै राजनैतिक दलको यसो पछाडि समातेर आएका छन् होइन र पछिल्लो चरणमा आन्दोलनरत भइरहेको बेलामा झट्ट तपाईँ पनि प्रधानमन्त्रीलाई भेट्न पुग्नुभयो अरे बाबुराम दाईलाई भेटेँ अनि प्रचण्डजीसँग पनि भेटघाट भयो अरे भन्ने एउटा चर्चा आयो अनि चर्चा सेलाउन नपाउँदै फेरि पछि एउटा विज्ञप्ति हामीले पढ्न पायौँ कि होइन उहाँले त म्याडमलाई मात्रै भेट्नुभएको हो बाबुराम दाई भने पनि बाबुराम भट्टराई प्रधानमन्त्रीजीसँग चाहिँ भेटघाट भएको होइन भन्ने एउटा चर्चा आएछ कोसँग भेट हुन नहुन ठुलो कुरा भएन तर चलचित्र कर्मीहरू यसरी आन्दोलनमा लागिरहेको बेला सबभन्दा असल माग के थियो भने अहिले राजनैतिक नियुक्ति हुनु हुँदैन बोर्डको स्वायत्तताको कुरामा म पनि यहाँ बसेर पनि गराइरहेको मान्छे त्यहाँ हुँदा पनि गराएको मान्छे हुँ 46 सालको आन्दोलन पनि नजिकबाट हेरेको छु 46 सालको आन्दोलनमा लाग्नेहरूमध्ये एकजना भोक हडतालमा लम्पसार परेर सुत्नुभएको एकजना मित्र थियो म नाम नभनौँ पछि थुप्रै चैत्यहरूको राज भएको छ टिकाला र प्रवेश गर्न सयौँ मान्छेहरू छिर्छन् कमरेड भन्दै यसरी छिरेका छन् म राम्ररी जान्दछु कमरेडहरूलाई यु नो द्याट म कता इङ्गित गर्दैछु व्यक्तिको नाम नलिऊ त्यस्तो अवस्थामा तपाईँ जस्तो एकजना नायिकाले कलाकारले थुप्रै मान्छेले भरोसा गरेका थिए होला कि त्यहाँ आएर एकछिन आमरण अनसनमा बस्दै हुन्थ्यो अघि पछि जुस त तपाईँलाई पनि पिलाइहाल्थ्यो कृष्णजीहरू थुप्रै मान्छेहरू पुग्नु भएछ तर त्यसो नगरी चटक्क अर्कै चोरबाट चाहिँ गरेको कुराले मलाई लाग्दैन कि हामी सडक आन्दोलन गर्न सक्छौँ हामीले सृजनात्मक आन्दोलन गर्नुपर्छ एक हामी क्रान्तिकारी हामी चाहिँ सडक तताउँदै हिँड्ने टार बाल्दै हिँड्ने हाम्रो पहिचान होइन हामीसँग यति हैसियत छ यति क्यापेसिटी छ हामी डाइरेक्ट अन्तर्क्रिया गर्न सक्छौँ त्यो दलहरूसँग ती शीर्ष नेताहरूसँग हाम्रो त्यो पोजिसन हो हाम्रो पोजिसन सडकमा आएर आन्दोलन गर्ने होइन एक दोस्रो कुरा जुन आन्दोलन भइरहेको थियो आन्दोलनको परिपाक्यले मिलिरहेको थिएन पहिला आवरण आउँछन् त्यसपछि यो तालमेल मिलेन कि तपाईँको आन्दोलनको पनि एउटा सिरियल वाइज भएको भए पनि हुन्थ्यो यो भराभुङ्गा भयो कि तपाईँ आफै पनि थाहा होला तपाईँलाई आन्दोलनको प्रक्रिया पनि त हुन्छ प्रक्रिया मिलेन एक र दोस्रो कुरा मेरो त्यो आन्दोलनप्रति पूर्ण रूपले समर्थन छ र एउटा कुरा जतिखेर चलचित्र विकास बोर्डको 5 महिना अगाडि विकास बोर्डको अध्यक्ष 2 दिन पछाडि नियुक्त हुनेवाला थियो त्यो मलाई थाहा थियो त्यस कारण म मेरो आफ्नै कार्य विशेषले प्रचण्डजीकोमा गएको थिएँ म भेट्नलाई मेरो आफ्नै कुरा गर्दा गर्दा चाहिँ विकास बोर्डको कुर्सी खाली छ चलचित्र तपाईँहरूले चलचित्र क्षेत्रलाई असाध्यै माया गर्नुहुन्छ तपाईँले चलचित्र क्षेत्रको मान्छे किन राखिदिनुहुन्न भन्ने क्रममा उहाँले तपाईँ गर्नुहुन्छ भनेर उहाँले सोध्नु भएको थियो त्यो त टेलिभिजनतिर तपाईँहरूले देख्न पाउनुहुन्छ है भन्दाखेरि वाइ नट केटी मान्छेले महिलाले नेतृत्व गर्न सकेको छैन हाम्रो चलचित्र क्षेत्रबाट विभिन्न क्षेत्रमा त महिलाहरू सक्रिय छन् र हाम्रो क्षेत्रमा चाहिँ के भयो भने एउटा नामको मुकाममा पुगेपछि विस्थापित हुने क्रम भएको कारणले होइन म गर्न सक्छु भन्ने मैले इच्छा देखाएर त्यो इच्छा शक्ति पनि हो मैले त्यो देखाइसकेपछि चाहिँ तपाईँको एकदम धेरै कन्ट्रोभर्सी भयो है यो चाहिँ उमेरले सानो चाहिँ फलानु डिस्कानु बिग्रे नबिग्रेको धेरै कुरा आयो लेट मी क्लियर है अनि त्यसपछि तपाईँ मलाई भन्नु होला मलाई क्लियरिफिकेसन गर्ने अवसर पनि पाएँ अनि त्यही सिलसिलामा चाहिँ मलाई यता कता मैले त बाबा इन्डस्ट्रीकै लागि सोचिरहेको थिएँ मैले इन्डस्ट्रीलाई विकास गर्नका निमित्त म विकास बोर्ड जानुपर्छ भन्ने होइन मैले चलचित्र निर्माण गरेर पनि विकास गरि नै रहेको छु हरेक वर्ष टेक्निसियन हिरो तपाईँको विभिन्न प्राविधिकहरूलाई मैले ब्रेक दिएर आउँछु इन्डाइरेक्टली मैले त विकासै गरिरहेको छु एउटै चलचित्र बनाएर भए पनि चलचित्रलाई त टेवा दिने कामै गरिरहेको छु नि यसको मतलब यो होइन कि विकास बोर्डमा गएर अध्यक्षहरूले चाहिँ फिल्म बनाउने त होइन होला र कुन चाहिँ विकास गरिरहेको छौँ र अहिलेसम्म एटलिस्ट एउटा नियम तोडिन्थ्यो
एउटा महिलाको नेतृत्व देखिन्थ्यो. हामी महिलाहरूलाई चलचित्र क्षेत्रको महिलाहरूलाई अलिक हल्का ढङ्गले लिइन्छ, त्यो ढङ्ग पनि परिवर्तन. महिलाको कोटा खोज्नु भएको थियो? महिलाको कोटा खोजे होइन, अधिकार खोजेको. मैले खोज्न खोजेको थिएँ. मलाई महिलाको नेतृत्व पङ्क्ति नै सहनु पर्थ्यो या मलाई राजनीति नियुक्ति नै चाहिन्थ्यो भने म अन्य क्षेत्रमा पनि त जान्थेँ होला. किन त विकासको भन्दा उहाँहरूले मलाई गर्न सक्सेस भन्दाखेरि सक्छु भन्ने खोजेको मात्रै हो है. म आरक्षणमा विश्वास गर्ने केटी होइन, सबभन्दा पहिला विरोध गर्ने मै होला. महिलाको सिट र पुरुषको सिट जुन छुट्याइन्छ नि त्यो पनि हुनु हुँदैन. महिला पुरुष बराबर हो भने बराबर लडेर अगाडि बढ भन्ने धारणाबाट गुज्रिएको मान्छे हो म, अथवा त्यो धारणा राख्छु मैले होइन. र विकासपुरको सवालमा चाहिँ के भयो भने मलाई चाहिँ यस्तो सिर्जना भइदियो माहौल कि रेखा थापाले चाहिँ विकासपुर आफ्नो नाममा नामसारी गर्न आँटेको जस्तो माहौल देखियो कि. र मेरो समर्थन पूर्ण रूपले थियो. म त्यहाँनिर नजानुको कारण मेरो आफ्नै कार्य व्यस्तता थियो, प्लस म त्यहाँ जान चाहँदाखेरि पनि म फेरि यता आउनु पर्ने मेरो वातावरण त्यस्तै बन्यो. त्यस कारण म गइनँ. र इन्डस्ट्री चलचित्र क्षेत्रमा तपाईँ आफै भन्नुहोस् जति पनि आन्दोलनमा संलग्न केही व्यक्तिहरूलाई छोडेर ती व्यक्तिहरूले आन्दोलन गरेका व्यक्तिहरूलाई तपाईँ मूल्याङ्कन मात्रै गर्नुहुन्छ भने पनि अभियसली उहाँहरूको भन्दा बढी योगदान त मेरै होला निश्चित रूपमा होइन. म यसको मतलब म आन्दोलन गरेर खोइको नि के भन्दैमा चाहिँ म चलचित्र भक्त हुने त होइन, कामले गर्नु पर्यो भन्ने धारणा मेरो. महिलाहरूको प्रसङ्ग ल्याउँदाखेरि म भन्दा अगाडिको दिदीहरूले यस्तो गरिदिएको भए म यस्तो हुने थिइनँ भनेर गुनासो गर्नु दिदी र महिलाको कोटामा त्यहाँ उम्मेदवारी हुने थुप्रै थियो, टिका लगाएर जाने दिदीहरू पनि तपाईँले बुझ्नुहुन्छ नाम नलिनु. सुन मैले के भन्न खोजेको भने एउटा कुरा स्पष्ट, अबको दिनमा चाहिँ हिजोको स्थितिमा कसरी चलचित्र क्षेत्रमा महिलाहरूलाई हेर्ने दृष्टिकोण के थियो, बिस्तारो परिवर्तन भएर एटलिस्ट अहिले अलिक अलिक केही सुध्रिएको छ. अबको दिन पछाडि भोलि आउने नव प्रविधिहरूलाई सहज होस्, मान्छेहरूले औल्याउन नसकोस्, मान्छेहरूको हेर्ने दृष्टिकोण एकदमै सफा होस् र त्यसका लागि उनीहरूले पनि आफ्नो काम त गर्नै पर्ने हुन्छ, आफूलाई सही ढङ्गले अगाडि बढाउनै पर्ने हुन्छ. तर उनीहरूलाई भोलिको दिनमा सहज बनाउनका लागि हामीले आज केही राम्रो गरिदियो भने चाहिँ भोलिको पिँढीलाई राम्रो हुन्छ भन्ने मेरो धारणा मात्रै हो. होइन भने मलाई राजनीति नै गर्नु छ भने मैले चलचित्र क्षेत्रमा बसेर गर्नु जरुरी छैन नि. तपाईँ चलचित्रमा लागिसकेको कारणले त्यही सजिलो होला भनेर तपाईँले सम्हाल्न खोज्नु हो कि प्लस भयो यतातिर नजिक प्रचण्डजीसँग नाच्नु हो बाबुराम दाई भनेर बेला बेलामा हुन्छ, अलिकति कम्फर्ट जोन लिनुभयो कि? त्यस्तो चाहिँ केही पनि होइन. हेर्नुहोस् अनि सबैले भन्दा भन्दा तपाईँलाई इगो पनि भयो. एउटा कुरा चाहिँ के भने विकास बोर्डको कुर्सीमा रहने अध्यक्षको पद भन्दा रेखा थापा भन्ने नामै ठुलो छ नि. किन ताक्नु भयो त, किन हल्ला चलाइयो? हल्ला चलाइयो, हल्ला चलाएको होइन, हल्ला बढी चल्यो. तर बाबुराम दाईलाई भेटेर आए योभन्दा अगाडिको मिटिङ त तपाईँको अनलाइनतिरै आइसकेको छ, फोटो विथ फोटोग्राफ्स होइन. र पछिल्लो कुरामा चाहिँ इभन माइसेल्फ आइ एम कन्फ्युज, यसको विषयमा चाहिँ म नेपाल गएर प्रेसमिट गर्दैछु. एक्ज्याक्टली, तपाईँको भेटघाट हुँदैन, तपाईँको पहुँच छैन भन्ने त प्रश्नै छैन. कतिपय कुराहरू कस्तो हुन्छ भने कहिले नियत राम्रो देखिएन किसिमले तपाईँ जानुभयो नि. त्यसलाई चाहिँ एउटा कुरा कस्तो हुन्छ भने मानिलियो तपाईँ मेरो घरमा आउनुहुन्छ एज अ पत्रकार, तपाईँको नियत कसरी खराब? तपाईँले सम्पूर्ण पत्रकारहरूलाई सोधेर नआउनु पर्दैन नि त, पर्छ र मेरो अन्तर्वार्ता लिन अथवा मैले चाहिँ तपाईँको ढोल पिटेर जानुपर्छ भन्ने त लाग्दैन मलाई. मेरो पनि त पर्सनल काम हुनसक्छ, म पनि त आम नागरिक हुँ, म पनि आम जनता पनि हुँ र कलाकार पनि छोडिदिनुहोस्, त्यो बाँकी त म एउटा आम जनता पनि त हुँ. मैले जाने मैले जसलाई पनि भेट्ने अधिकार छ, म जस्तै अरूलाई पनि छ भनेपछि यही चिजलाई नेगेटिभ लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन. त्यो नकारात्मक दृष्टिकोण अथवा नकारात्मक सोच राख्नेहरूप्रति मेरो भन्नु केही पनि छैन. मान्छेको जति चेतना आउँछ त्यति नै बुझ्ने हो निश्चित रूपमा. त्यही हो तर यो कन्ट्रोभर्सी भन्ने चीज नि गजब गरेर किन सबैमै हुन्छ आई डोन्ट नो, मलाई थाहा छैन. मैले कहिले पनि अनेस्टलेस देखि, अब म के भन्नु ल भगवान कसम, मलाई कन्ट्रोभर्सी मन पर्दैन. तर हेर्नुहोस् यसले कहाँ के बोल्छ, यसले कहाँनिर मिस्टेक गर्छ भनेर त्यो पोइन्ट हेरिराखेर कन्ट्रोभर्सी ल्याइदिन्छ. त्यही चिज चाहिँ अब हुन्छ नि, सायद यसैलाई सेलिब्रिटी भन्छ होला, सायद मेरो नाम त्यति ठुलो होला कि मैले के बोल यसले के बोल्छ कि यसले के बोल्दाखेरि मिस्टेक हुन्छ कि ताकि त्यसलाई कन्ट्रोभर्सी बनाऊ भने, त्यसको मतलब सायद म ज्यादै नै पपुलर भएर पनि होला.
No doubt. Soyota Honda, Derechari is the leading role going to Shadow Boko. Of course. You deserve the label. I deserve that. Gola. And more Gola than you also. Thought I would have a key confirm only. Mana is that Caesar, let's say, other body is so the banana. Was that you, Caesar? Let's say, my key feeling is only of course, the word Tuleman, no doubt. What I like them. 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 What I like Fulnai, Kitchen, Napita, whenever one of us are Canada. Keep writing it, got it. Touch it, almost every key got in. I know, got you. I know, what one of the book. Topic coming over it. He's a good in my calm gorica, bitty holy. My dear Mohar, like bitty good trupa, inky gun of the giant. I respect them all. Topic in Nam's little. I Nirsa, Samuzit Baskota, Krishna Malla. Shailesh Shrestha and Lagat, it's a church of Shedra, or like it rather than these. I was in a non oil, but the Molly Jones just couldn't get the other for it. Mohali can't go to boy, okay? Come big human. One of the kids are going over this to extra, one to big you into, while I show it the gun for someone to be cast for like. Molly Banazo cast this to plug the puna, keep it come big here, no? Panipati. अब कोई जानना चाहन से बने उसको काम है ना देखी कि ना बिग्गे को प्रश्न काम रहा है भन्ना खोजी को मात्रा वो पर्सनली वहाँ ला भन्ना को जाए ना मतलब त्यो पद को पद ला इंकित कर रहे थे जो पद में वहाँ रहते थे क्या रहा होती है आइए को इस आपने तो वहाँ रोज तो सम्मान है नहीं वहाँ रोज तो बिग्गे पूछ कर किस बात देखी आइए पच्चीस चरण में नियुक्त करिएगा धर्मेंद्र मर्वित लाई चेक कसर मिलेंगे very talented. He's side wale deserve garnu huncha hola ali samaveshi ko kura airacha jatiya vividh ko kura airacha euta tarai muluk ko euta vyakti vikas board ma aunu bhaneko te sakaratmak pato ho uta tira maithili chalachitra gardai aunu bhayeko raicha haina ele ta euta ramro sandesh pani gayo haina samaveshi bhayo bhanera tapai le sakaratmak rupma dinu huncha definitely adhi prashna hamile waha lai chai sahayog garnu parcha definitely sahayog garnu parcha अगर तबे आप ही माँ गजब के उड़ा प्रश्न रखनु हो रतु लालस में निरंतर रखनु हो क्या चर्चा मर रही रहने उड़ा लालस Oh my God I don't know पप्पा के कामले निरंतर तो चर्चा पाई रहन सा जस्ट कोई ले सगर माता चढ़ने पूरा करने कोई ले लोग दोहरी गीत पली गाऊं ची मानेर भन्नु सा कोई ले मेरे बारे में क्या लिखी दोनों पत्रकार को कहने मगर शीदा एक पीटी को I'm so happy today. Hey, under that, Romayo, under that. You know, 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 One status of Pachi, you would have gossiped clear the final shot at Margosa. Guys at the Samogri could be Selalier, Rekha Thapale, Dushomala, Miro of Shmaer, Ghatima, Rogate Onigari, Nongrai, Titanus Kushui Lauki Revisco. One of the left. हामीलाई त्यो सामन्तीवाद अथवा त्यो शासकीय प्रविधिबाट हामी हिँडिरहेका छैनौ हामीलाई खुला रूपमा अधिकार छ जे मन लाग्यो त्यही बोल्न पाउने देश भएको छ है र हिजोको दिनमा हिजोको दिनमा जतिखेर हामी त्यो शासकीय प्रविधिबाट गुज्रिरहेका थियौ त्यो टाइममा एउटा दिन थियो गाई जात त्यो दिन मात्रै हामी सटार हान्न पाउँथ्यौ रे होइन त्यो दिन चाहिँ गाई जात हानेर एउटा हुन्छ नि सरकारी निकाय या प्रतिष्ठित व्यक्तिहरू जो समाजलाई हेर्ने अथवा विज्ञ मान्छेहरूलाई चाहिँ यदि उहाँहरूको गलत क्रियाकलाप देखिएको खण्डमा गाई जात्रा गरेर हल्का सटार दिने ताकि त्यो सटारले उनीहरूलाई चाहिँ त्यो चिजले चाहिँ उसलाई सुध्रिने मौका पाओस् होइन त यही हो होइन त म त्यतिखेर त जन्म्या थिइनँ मैले बुझेँ अनुसार मेरो विवेकले भए अनुसार तर आजको दिनमा एउटा सानो कुखुरा मार्यो भने त सडक जाम गरिरह हुन्छ भनेपछि आज मलाई या
नेतालाई या कुनै पनि समाजवादीलाई या मानव अधिकारवादीलाई सटाएर हाल्नुपर्ने कुरै छैन. डाइरेक्ट आएर रेखाजी यो गलत भयो भन्ने अधिकार छ नि. गाईजात्रा त गर्नु पर्दैन नि. गाईजात्रा गरेर तथा नाम भन्ने दिनै छैन. अब त नेपालको चर्चित हेरेरलाई फेरि भेटिरहन गाह्रो हुने हो कि जसलाई चाहिँ हतियार चाहिँ युज गर्ने हो कलम चलाइदिनु भयो. अब सुन्नुहोस् अर्को कुरा, यदि गाईजात्राको पनि तपाईँको लेखाइको पनि पाबन्दी धर्म मर्यादा हुन्छ होला, त्यो लेखाइको पनि त एउटा मापदण्ड हुन्छ होला नि. लेख्न मेरो मैले उहाँलाई सोधेको थिएँ, आई रेस्पेक्ट हिम, हि इज भेरी नाइस पर्सन, उहाँ अत्यन्तै राम्रो पत्रकार हो, म उहाँलाई सम्मान गर्छु. मैले उहाँलाई पत्रकार भनेर पिटेको होइन, सुन्नुहोस् पत्रकार हुन हात हालेको होइन, उहाँले मलाई जुन हात हाल्नु भयो लेखाइबाट है त्यसको प्रतिकार मात्रै गर्न खोजेको थिएँ मैले, तर एज अ व्यक्ति पत्रकार भनेर होइन. त्यसपछि के भयो, उहाँ गए जाँदाखेरि मैले उहाँलाई सोद्धाखेरि हुन त यो ठुलो इस्यु त होइन, यो इस्युमा कुरा गर्नुपर्ने आवश्यकता पनि देख्दिनँ. त्यसपछि ब्लाब्ला भयो, फिनिस्ड, उहाँले पनि रियलाइज गर्नुभयो, मैले पनि रियलाइज फिनिस्ड. Next question please. I don't want to talk about it. Okay. Malai jasto lagyo bhane. No, I don't want to talk about it because yo ekdam purano bhayo ke. Bate karbai bhayena ra eta thoki halne niti niyam bhayo. Niti niyam pati huncha. Tarika huncha chaina. Okay. Chaina bhane maile ke kura gari. Yadi niti niyam hudo ta jalle je gare pani huncha hamro desh ma. Tei ta bhayera chha aile samma. Kaha chha ta kanun hamro desh ma aile samma. खै म त देख्दिनँ. जसलाई जे मन लाग्यो त्यही गरिरहेको छ, जसलाई जे भन्न मन लागेको छ त्यही भनिरहेको छ. एउटा एउटा मानव धर्मको पनि त कुरा हुन्छ होला, एउटा चेतनाको पनि त कुरा हुन्छ होला. भले राज्यमा कानुन छैन होला, तर मानव जातिले एउटा चेतना त राख्नुपर्छ. राज्यसँग समर्पित र राज्यको भर नगरिकन व्यक्ति व्यक्तिले एउटा चेतनाको हिसाबले त अगाडि बढ्नुपर्छ. यसलाई यो भन्न पुग्छ अथवा यसलाई यो भन्नु हुँदैन. कलाकार या पत्रकार या नेता या अभिनेता जो भए पनि मान्छे त हो नि त, व्यक्ति त हो, पेसाले पो कलाकार हो नि त. बुद्धत्वको आवश्यकता छ हाम्रो देशमा, हाम्रा मान्छेहरूलाई, हामी नेपालीहरूलाई, इभन मलाई, तपाईँलाई, सबैलाई. जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्म यस्तै चलिरहन्छ. कृष्ण भगवानलाई पनि बुद्धत्व प्राप्त भएर भगवान भएको, सबै भगवानहरू जो उच्च स्थानमा हामी पूजा गर्छौँ सबैलाई बुद्धत्व प्राप्त भएर भगवान भएका हुन्. फेरि नेपालीहरूलाई के भ्रम छ होला भने बुद्धत्व भन्ने बित्तिकै गौतम बुद्ध भन्ने होइन, गौतम बुद्धलाई पनि बुद्धत्व प्राप्त भएरै उहाँ भगवान दुर्गा सीता काली चण्डी रूप हेर्नुहोस् न, त्यो त मान्छे हो. म पनि त त्यो महिला हो, म पनि त्यो पावर होला नि. कहिले सीता बनाउँदा, कहिले दुर्गा बनाउँदा, कहिले चण्डी बनाउँदा, त्यो नवरसयुक्त जिन्दगी बिताइरहेको छु कलाकारिता क्षेत्रमा. कहिले काहीँ त त्यो अभियसली तलमाथि गरेको रौद्र रस अलिकति आशावादको कुरा गरौँ. चलचित्र कर्ममा कसरी तपाईँले अहिले आएर चाहिँ डायस्पोरिक संसारमा पनि कसरी चलचित्र लिएर आउन सकिन्छ भन्ने मिसनमा अघि तासीजीको पनि नाम दिनुभयो, केही मिसनहरू, केही कामहरू, प्रोजेक्टहरू उहाँसँग गर्दै हुनुहुन्छ. वाट इज नेक्स्ट? अब इमिडिएट नेक्स्ट, इमिडिएट नेक्स्ट गएर पहिला यहाँको क्रियाकलापहरू गरेर सेयर गर्छु है. त्यसपछि एउटा मुभी सकेपछि हामी कालीमा लाग्छौँ. कालीमा लागिसकेपछि मुभी फिल्मको नाम काली. मान्छेहरूले कालो रङलाई काली हुन्छ नि, कालो काली भन्ने यो हुन्छ नि के लिङ्गीय विभेद भने होइन, अहिले पनि भन्छ माया गरेर मलाई काली नै भन्छ अहिले पनि. होइन म काली नै छु त, तर कालो रङको पनि आफ्नै विशेषता हुँदो रहेछ. वास्तवमा कालो रङ चाहिँ तपाईँको मैले मेरो आफ्नो सोचाइमा है, तपाईँ कति जस्ट सियरिङ मात्रै गरेको, तपाईँ आँखा बन्द गर्दा
नितान्त ब्ल्याक देख्नुहुन्छ राइट तपाईँ कलरफुल त देख्नुहुन्न नि तपाईँ रातो देखेर त राम्रो भएको छैन होला पक्कै पनि आँखा बन्द गर्दाखेरि यो यथार्थ हो आँखा यसो जिम्मेदारी कालमा देखिन्छ जब खुल्ला गर्नुहुन्छ वास्तविकता फेरि यही हो आँखा बन्द गरेपछि द्याट्स इट कालीको मतलब पनि यसैसँग रिलेटेड छ जीवन कालो पनि अत्यन्तै कालो रङमा आफैमा सुन्दर कलर हो कि मान्छेले बुझेका छैन खालि हेर्दाखेरि रातो देख्दाखेरि मात्रै वाओ भन्ने छ तर कालो रङको आफ्नै विशेषता छ होइन कालोको विशेषता आफ्नै छ अब यो विशेषतातिर नजाउँ हामी फेरि पहिला बडा दार्शनिक कुरा अनि पछिल्लो कालखण्डमा अस्ति राजेशजी आउनुहुँदा पनि यही प्रश्न राखेको थिएँ अलिकति स्टार भ्यालुहरू बढिसकेपछि अलिकति पोलिटिकल एम्बिसन पनि बढेको हो कि जस्तो या राज्य राष्ट्रले थप जिम्मेवारी तपाईँहरूमा खोजेको हो कि के त्यस्तो केही फिल गर्नुभएको छ पछिल्लो कालखण्डमा तपाईँले महिलामाथि के गर्छु भन्नुभएको छ कि आई रियली एप्रिसिएट होइन मलाई चाहिँ के लाग्छ भने जस्तो हामी कलाकारहरू चाहिँ नि खालि नाम कमायो अथवा चाहिँ राष्ट्रियको गहना अरे आई डोन्ट वान्ट टु हियर द्याट वर्ड अगेन एन्ड अगेन नो हामी गहना हुन चाहँदैन गहना डुप्लिकेटको हिसाबले पनि राम्रो होइन हिराको औँठी यो पनि हिराको औँठी यस्तै योभन्दा भयङ्कर चम्किने पनि डुप्लिकेट हिरा पनि हुन्छ होइन सो त्यो गहना भन्दा पनि हामी पनि कलाकार पनि अङ्गको रूपमा चिन्न चाहन्छौँ नि अफकोर्स हामीले समाजमा जुन चेतना दिइरहेछौँ समाजको दर्पणको रूपमा काम गरिरहेछौँ समाजमा हुने विविध कुराहरूको विषयवस्तुलाई ल्याएर चलचित्र निर्माण गरिरहेछौँ समाजमा काहीँ मनोरञ्जन नभएको ठाउँ पनि होला जहाँ चाहिँ 2 घन्टा 20 मिनट मनोरञ्जन दिएर पनि ओठमा हाँसो मुस्कान ल्याइदिने काम गरेका छौँ भनेपछि हामी गहना मात्रै कसरी भनेर र हामीलाई चाहिएको बेला मात्रै युज गर्ने हामी भजन मण्डली टोली त होइन नि हिजो थियौँ होला हिजोको दिनमा मे यु अन्डरस्ट्यान्ड तर भजन मण्डली किनभने हरेक व्यक्ति र हरेक जनता हुन्छ नि हामी जनता हामी हरेक व्यक्ति व्यक्तिमा राजनीतिक चेतना हुन आवश्यकता छ त्यसमाथि पनि हामी कलाकारबाट पनि दर्शकहरूले धेरै अपेक्षा राखेको हुनुहुन्छ हामी खालि नाम कमायो अनि पलायन भयो भन्ने हुनुहुँदैन हामी यही क्षेत्रको लागि काम गरिसकेपछि समाजको लागि राष्ट्रको लागि त्यो भने होइन पलायनको त निजी जीवन पनि त हुन्छ नि बिहा गरेर अथवा त्यसपछि चाहिँ हिडेनमा नबसौँ समाजकै लागि काम गरौँ राष्ट्रकै लागि काम गरौँ भन्ने मेरो चाहना मात्रै हो र त्यो राष्ट्र अथवा सरकारी निकायबाट त्यो नजरले हेरिदिएको भए त सुनमा सुगन्ध खालि हामीले गहनाको रूपमा खालि चाहिने बेलामा यसो देखाउने त्यसपछि चाहिँ केही पनि छैन भने चाहिँ त्यो चाहिँ गलत यो जेन्डर थ्रोको हैसियतले राखे राज्य अनि अलिकति तपाईँको एम्बिसन आएपछि अलिकति स्कुलिङसँग पनि जोडिन्छ पोलिटिकल्ली तपाईँलाई आइडियोलोजिकल्ली त्यस्तो केही स्कुलिङहरू थियो तपाईँमा त्यति राजनैतिक विचार पछि माओवादीसँग जोड्न खोजेको होइन पछि मलाई माओवाद मनपर्छ भन्नु कोहीसँग नजिक पाइन्छ हामीले चाहेको राज्य व्यवस्था त्यही हो त्यो एब्सोल्युटली पाइन्छ तर खुलेर लाग्ने कि नलाग्ने भन्ने मात्रै कुरा हो 100 मान्छे मुठी कसेर छिर्नु भएको छ पछिल्लो चरण म जान्दछु थुप्रै चाहिँ मेरो एम्बिसन सायद अबको 5-7 म्याक्सिमम् 10 वर्षमा सायद 5-7-10 वर्षभित्रमा एउटा राम्रो समाजको कार्यकर्ता होइन अब राष्ट्रको सेवा गरिरहेको पनि देख्न सक्नुहुन्छ सेवा यसलाई राष्ट्रिय कार्यकर्ता अथवा नेता नभनौँ मलाई यो शब्द भन्दा पनि म कार्यकर्ता भन्न रुचाउँछु राष्ट्रको काम गर्ने मान्छे तर म त समाजमा यस्तो प्रतिष्ठित मान्छेहरू नेता भएको हेर्न चाहन्छु मुलुक कहाँनिर बिग्रेको छ हाम्रो भने हामी निरन्तर रूपमा मुहान धमिलो पारेर स्वच्छ पानी पानीको अपेक्षा गर्छौँ निरन्तर हो कि होइन राजनीति गर्नु हुँदैन हो कि कहिले हाम्रो बच्चालाई पछि आउने पुस्तालाई राजनीति गर्नुपर्छ भनेका छौँ हामीले छैनौँ नि त ताकि यस कारण तिनै सीमित मान्छेहरूको हातमा राजनीति जहिले पनि पर्यो नि त अब हामी आफैमा उत्प्रेरित हुने कि नहुने भन्ने कुरा म त तपाईँहरूलाई नेता भएको देख्न चाहन्छु होइन यो मेरो सोचाइ त मेरो मलाई लाग्छ सायद जन्मजातै थियो होला मैले आएर बनावटी गरेको त थिइनँ होला सायद म भन्न चाहन्न सायद मेरो पृष्ठभूमि पनि काहीँ न काहीँ कतै न कतै राजनीतिसँग लिङ्क होला होइन त्यो थियो डेफिनेटली थियो होइन तर त्यो भन्दैमा मैले चाहिँ मेरो पुर्खा या मेरो बाजेहरूको
कार्यलाई निरन्तरता दिन खोजेको होइन तर म भित्रको त्यो एउटा जहाँ जहाँ सुटिङमा जान्छु देशको स्थिति विभिन्न देश जान्छु विभिन्न मुलुक घुम्छु बहुत चित्त दुख्छ म अत्यन्तै राष्ट्रवादी केटी हुँ मलाई एकदम एकदमै एकदमै चित्त दुख्छ यहाँको विकास हरेक ठाउँमा हरेक पलमा कानुन नियम तपाईँको हरेक चिज देख्दाखेरि बहुत चित्त दुख्छ त्यसमा गएर केही गरौँ र ती नेताहरूलाई झकझक आउँ जस्तो किनकि मभन्दा बढी त नेता पनि घुम्छन् तर उनीहरूको मानस पटकमा किन यो कुराहरूलाई झकझक आउँदैन भन्ने मेरो प्रश्न उहाँहरूलाई तर एउटा सर्वसाधारण जनता भएको हिसाबले मेरो मनमा छुन्छ उहाँहरू त राष्ट्र निर्माण गर्ने मान्छे हो उहाँको मनमा किन छुँदैन भन्ने मेरो प्रश्न जहिले पनि मेरो दिमागमा भइरहन्छ आई डोन्ट नो भोलिको दिनमा चाहिँ मलाई लाग्छ है तपाईँको नेता बन्नको लागि चाहिँ मैले देखेको यस्तो मान्छे नेता हुनु पर्यो यस्तो मान्छे राष्ट्रिय निर्माणका नीतिका लागि आउनु पर्यो जो मान्छेलाई चाहिँ न पैसाको लोभ होस् न उसलाई नाम प्रतिष्ठाको नै लोभ होस् अलरेडी उसँग नाम छ अलरेडी उसँग नेम फेम सबै कुरा छ भने उसले गएर भ्रष्टाचार त गर्दैन तर दुईटा किसिमको मान्छे देखेँ राजनीतिमा आउने एउटा पैसा कमाउने हेतुले एउटा चाहिँ देशको सेवा गर्नको लागि देशका सेवा गर्नको लागि तपाईँको अर्को व्यक्तिले दिँदैन गर्नुलाई यहाँ चाहिँ यहाँ पनि फेरि विभिन्न खिचा तानी रहेछ कि एउटा सानो हाम्रो चलचित्र क्षेत्र या एउटा सानो अफिसमा त राजनीति हुन्छ भने त्यो त देशकै कुरा आउँछ भनेपछि प्रबुद्ध वर्ग आउँदाखेरि कर्ण साकेजीलाई पनि त्यही प्रश्न राखेँ राजेशजीलाई पनि मैले तपाईँहरूमाथि राज्यले केही अभिभावकको माग गरेको छ निश्चित रूपमा यो भइसकेपछि हामी निरन्तर गाली गरेर कहाँ पुग्छौँ भन्नुहोस् न गालीको संस्कार बिहान उठ्दादेखि हाम्रो सोचाइ हुन्छ आज के बहाना लिएर मैले अर्को कुरा पनि क्लियर गर्न खोजेको मैले पनि विविध बुझ्ने क्रम के हो त किनभने राजनीति गर्ने जुन नेताहरू हुन्छ नि मैले जस्तो हरेक मान्छेसँग राम्रैसँग जस्तो माधव कुमार नेपालसँग पनि हाम्रो सरलाईको प्रोग्राममा चाहिँ हामी 3 घन्टा एउटै स्टेजमा हामी थियौँ होइन 3 घन्टासम्म मैले धेरै प्रश्नहरू गरेँ उहाँलाई जिज्ञासा राख्ने कुरै कुरा गर्ने क्रममा मैले धेरै जस्तो राजनीति चासो नै देखाएँ उहाँ पनि खुसी हुनुभयो मैले मेरो राजनीति चासो देखेर अनि तर मैले देखेको नि तपाईँको हाम्रो देशका नेताहरूलाई काम गर्न काहीँ न काहीँबाट विदेशी शक्तिको हस्तक्षेप छ कि बहाना होइन होला बहाना होइन होला होइन तपाईँको त्यो गाह्रो गाह्रो कन्डिसन छ किनभने त्यो भागडोर लिएर हुन्छ नि हिजोको एकदम वीर गोर्खाले भनेर खुकुरीले लडाइँ गरेको जस्तो आजको दिन छैन हेर्नुहोस् आज त बमका धेरै कुराहरू हुन्छ नि हाम्रो नेताहरूलाई गाह्रो छ भनेर तपाईँले आफूलाई पनि जोगाइरहनु भएको छ त्यसको मतलब यु आर टुवर्ड द पोलिटिक्स भन्ने क्लियरली बुझिन्छ हाम्रो सम्प्रेषणको कार्यक्रम पनि करिब करिब सक्यो रेखाजीसँग निरन्तर वार्ता गर्न अझै 1 घन्टा बिताउनु पनि गाह्रो थिएन निकै प्रश्नहरू बाँकी थियो र रेखाजी अहिलेलाई चाहिँ म सम्प्रेषणबाट अहिलेलाई पिट मार्छु र यस्तो व्यस्त बाध्यक भन्ने एउटा हाम्रो फर्मालिटी हुन्छ नि बाहिर हिमपात हुन लागिरहेको छ यस्तो बेलामा पनि सम्प्रेषणका लागि राम्रो वाइट हिमालका लागि भनेर न्युयोर्कमा आइदिनु भयो थ्याङ्क यू सो मच आज भ्यालेन्टाइनको इभमा लभको कुरा हुन्छ होला भन्ने कत्रो अपेक्षा गर्ने एउटा जवान केटी भन्छु है खै त एउटा पनि आएन खालि पोलिटिक्स सम्बन्धी नै आयो आई विश कुनै दिन म तपाईँको अगाडि कुनै नेतृत्व पङ्क्ति समारोह यो ठाउँमा बसेर अन्तर्वार्ता दिन सकौँ म त्यो दिनको एकदम चिर प्रतीक्षामा रहनेछु निश्चित रूपमा मेरो धेरै धेरै शुभकामना दर्शक महानुभावहरू सम्प्रेषणको 2 सेगमेन्टमा हाम्रो चर्चित नायिका रेखा थापासँग न्युयोर्कमा आउनुभएको बखत गरेको अन्तरङ्ग कुराकानी जस्ताको तस्तै अन्तर्मनबाट बोलिदिनुहोस् भनेको थिएँ साँच्चै इन डेप्थ उहाँले आफ्नो फिलिङका साथ जस्ताको तस्तै बोल्नुभयो र त्यही जिद्दी पाएँ मैले म यस्ती केटी म उस्ती केटी त्यही रेखा थापा तपाईँ हामी सबैले जानेको चिनेको र आजको यो सम्प्रेषणको श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु र फेरि पनि हेर्दै गर्नुहोला अरू आकर्षक प्रोग्रामहरू थ्याङ्क यू यो सम्प्रेषण हो समाचार होइन